नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनबाट हरेक दिन प्रसारण भइरहेको जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। जनताको सवाल जनसवाल यस कार्यक्रममा हामी समसामयिक विषयमा, राजनीतिक विषयमा, सामाजिक विषयमा हामी छलफल र बहस गर्दै आइरहेका छौँ। एक क्रममा आज भने नेपाल सरकारले भर्खरै ल्याएको बजेटको सन्दर्भमा छलफल गर्नेछौँ। 14 खर्ब 74 करोड 64 करोडको बजेट चाहिँ सङ्घीय संसदमा भर्खरै पेश गर्नुभएको छ। हिजो मात्र पेश गर्नुभएको छ। यो बजेट चाहिँ गत वर्षको भन्दा अलिक सानो आकारको, खास गरिकन 58 अर्बले कम रकमको छ र बजेटमा चाहिँ स्वास्थ्य सम्बन्धी, कृषि सम्बन्धी, रोजगार सम्बन्धी धेरै प्राथमिकताको विषयहरू छन्। आज हामी यिनै समग्र बजेटको सन्दर्भमा छलफल गर्नेछौँ। तर हाम्रो विषय चाहिँ विद्यमान स्वास्थ्य चुनौतीलाई यस बजेटले सम्बोधन गर्छ कि गर्दैन भन्ने एउटा कुरा छ र अर्को सीमान्त नागरिक, खास गरिकन आदिवासी जनजातिहरूलाई पनि यो बजेटले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा पनि हामी प्रवेश गर्नेछौँ। पहिला चाहिँ हामी यो बजेटको सैद्धान्तिक पक्ष र बजेटले सम्बोधन गर्न खोजेका कुराहरूका विषयमा छलफल गर्नेछौँ र अन्य विषयमा बिस्तारै प्रवेश गर्नेछौँ। म आजको छलफलमा हुनुहुन्छ 3 जना हाम्रा अतिथिहरू हुनुहुन्छ। परशुराम तामाङ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव हुनुहुन्छ। उहाँ अर्थशास्त्रका विषयमा यसभन्दा अगाडि प्राध्यापन पनि गर्नुहुन्थ्यो। म परशुराम सरलाई स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ हजुर राष्ट्रिय योजना आयोगका पूर्व सदस्य हुनुहुन्छ डाक्टर पुष्पराज राजकर्णिकार। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरिकन युवा अर्थशास्त्री हुनुहुन्छ डाक्टर रघुवीर विष्ट। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, म तिनैजना हाम्रा अतिथिहरूलाई स्वागत गर्दै कार्यक्रम सुरु गर्न चाहन्छु। कार्यक्रमको सुरुमा चाहिँ म डाक्टर रघुवीर विष्टबाट कार्यक्रम सुरु गरौँ र मेरो प्रश्न चाहिँ तिनैजनालाई एउटै खालको छ। सुरुमा चाहिँ तपाईलाई यो बजेट हेरेपछि इम्प्रेसन के पर्यो? पहिला तपाईलाई परेको इम्प्रेसन सुरुमा बताइदिनु होला। म तिनैजनालाई एउटै प्रश्न गर्छु। सबैभन्दा पहिला म डाक्टर रघुवीर विष्ट। हजुर, कोभिड-19 को जुन सङ्कट छ त्यसलाई छोया जस्तो गरेर एउटा सामान्य खालको बजेट आएको छ, जसलाई हामीले जुन सङ्कट छ त्यसलाई चाहिँ सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरा नै ठुलो प्रश्न छ। र बजेटको आकार हेर्ने हो भने थोरै यथार्थवादी भएको हो कि सङ्कटले छोएको हो कि भन्ने देखिन्छ। तर बजेटको कार्यक्रम र उद्देश्य र यसको प्राथमिकतालाई हेर्ने हो भने जुन चाहिँ हाम्रो पुरानो गत वर्षको बजेट उहाँले जुन 2 वर्षदेखि चाहिँ बजेट प्रस्तुत गरिरहेको छ, त्यही बजेटको एउटा निरन्तरताको रूपमा हामीले त्यो इम्प्रेसन चाहिँ नि मलाई परेको छ। हस्, धन्यवाद। म पछि अब अरू बजेटको विषयमा, बजेटको विशेषताहरूको बारेमा हामी छलफलै गर्नेछौँ। डाक्टर पुष्पराज राजकर्णिकार, उहाँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ। तपाईँलाई परेको इम्प्रेसन छोटोमा बताइदिनु होला। मलाई के लागेको छ भने हजुर, बजेटको चाहिँ सैद्धान्तिक अवधारणा ठिक छ र प्राथमिकीकरण पनि ठिक छ। अहिले प्राथमिकीकरणमा पहिलो प्राथमिकता स्वास्थ्य सेवालाई चाहिँ विस्तार गर्ने र कोरोना लगायतका त्यो महामारीबाट जनतालाई जोगाउने प्राथमिकता पहिलो राखेको छ। त्यसपछि राहतको कुरा गरिएको छ र त्यसपछि अब यो कोरोनाले स्थिर बनाएको अर्थतन्त्रलाई गतिशील बनाउने भन्ने कुरा राखेको छ। सैद्धान्तिक रूपमा त्यो कुरा ठिक हो, तर अब यसले के चाहिँ कल्पना गरेको जस्तो मलाई लाग्यो भने यो चालु आर्थिक वर्षभित्रमा कोरोनाको समस्या सल्टिन्छ र त्यसपछि आर्थिक पुनरुत्थानको काम चाहिँ सुरु हुन्छ भन्ने कल्पना गरेको जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि यो पुनरुत्थानका कुराहरू जति गरेको छन्, यो कोरोना चाहिँ नभएको अवस्थाको चाहिँ जस्तो देखिएको छ, तर त्यस्तो नहुन सक्छ। अब यो आर्थिक वर्ष सुरु भइसकेपछि पनि कोरोना चाहिँ रहिरहन सक्छ र त्यस्तो अवस्थामा आर्थिक क्रियाकलाप पनि जति सकिन्छ आंशिक रूपमा चाहिँ चलाउने र त्यसको साथसाथै चाहिँ लकबन्दी लगायत चाहिँ अरू के चाहिँ यो प्रोटेक्सनका चाहिँ कामहरू गर्नुपर्ने हो, त्यो पनि गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मलाई के लाग्छ भने यो सैद्धान्तिक रूपमा ठिक
तर व्यवहारमा यो एचिभ चाहिँ हुन गाह्रो चाहिँ बजेट हो। जस्तो अब ग्रोथ रेटको कुरा गर्दाखेरि 60% चाहिँ ग्रोथ हुन्छ भनेर भन्यो। यो वर्ष पछिल्लो 4 मास मात्र कोरोनाले असर गर्दाखेरि त 2.3% को चाहिँ ग्रोथ छ भने अब अर्को वर्ष चाहिँ कतिसम्म चाहिँ कोरोना चाहिँ ले प्रभावित गर्ने हो र चाहिँ आर्थिक क्रियाकलापहरू चाहिँ गतिशील हुनलाई कति समय लाग्ने हो र पूर्ण रूपमा चाहिँ त्यो चाहिँ गतिशील नहुन पनि सक्छ, आंशिक कामहरू मात्र गर्नुपर्ने पनि हुनसक्छ। त्यस्तो बेलामा 60% को ग्रोथ चाहिँ कसरी एचिभ हुन्छ, एउटा कुरा। दोस्रो कुरा, त्यो 60% को ग्रोथ एचिभ गर्ने हो भने त्यसको निम्ति उहाँले जुन चाहिँ रिसोर्स चाहिँ यहाँ देखाउनु भएको छ, त्यो रिसोर्स जुन देखाएको छ त्यो अब राजस्वको हकमा 4 साल जति छ झन्डै त्यस्तै राखेको छ। तर अरू चाहिँ बाह्य चाहिँ स्रोत जुन परिचालन गर्ने छ त्यो एकदम चाहिँ बढाएर राख्नु भएको छ। बाह्य ऋण चाहिँ अहिलेको चाहिँ संशोधित अनुमान भन्दा झन्डै चाहिँ 147%ले बढ्ने, अनि त्यस्तै चाहिँ अनुदान चाहिँ 88%ले बढ्ने, एउटा अलिकति चाहिँ एचिभेबल चाहिँ हुन सक्ला जस्तो लाग्दैन। त्यसकारण सैद्धान्तिक रूपमा ठिक छ तर एचिभेबल चाहिँ जस्तो मलाई चाहिँ लागिरहेको छैन। डाक्टर पुष्पराज राजकर्णी कार्यक्रममा पछि आउनेछु। अहिले म परशुराम तामाङ कहाँ जान चाहन्छु। तपाईँलाई परेको इम्प्रेसन राखिदिनु होला अनि त्यसपछि म विषयवस्तुमा प्रवेश गर्छु। ल, सबभन्दा पहिला इन्डिजिनस टेलिभिजनलाई धन्यवाद। तपाईँहरूले यो विषयमा छलफलको लागि निम्त्याउनु भयो। मेरो इम्प्रेसन अरू साथीहरूको भन्दा भिन्न छैन। यो बजेट परम्परागत बजेट नै हो र पुराना 2 वर्षको बजेटको निरन्तरता नै हो। यसले अहिलेको जुन यो कोरोना महामारीबाट प्रभावित परशुराम सर हजुर त्यसलाई 2 पक्षबाट राहत र दोस्रोमा चाहिँ यसलाई पुनरुत्थान गर्ने अथवा राज्यको प्रोडक्टिभ फङ्सन हो, त्यसलाई फोकस गर्दैन। त्यसो भएको हुनाले मैले अब सम्बन्धमा भन्दा के हो भन्दाखेरि एकदमै निराशाजनक पनि छैन। तर यसबाट तपाईँको हामीले चाहिँ एकदम कुनै फर्को मार्छौँ या नयाँ तपाईँको चाहिँ एउटा अर्थतन्त्रलाई नयाँ ढङ्गले लैजान्छौँ भन्ने खालको एकदम उत्साह मान्नुपर्ने पनि छैन। त्यस कारण एउटा चाहिँ औसत खालको बजेट, यो पहिला जस्तो छ त्यसमा औसत छ। खालि एउटा रिकभरी खास गरिकन राहतको पक्षमा यो चाहिँ यसले चाहिँ फोकस गरेको छ। अरू कुरामा यो चाहिँ खास गरिकन प्रोडक्टिभ फङ्सनमा चाहिँ यसले चाहिँ फोकस गर्न सकेको छैन। मेरो इम्प्रेसन यो हो। म परशुराम सरकारबाट सुरु गर्न चाहन्छु। खास गरिकन यो बजेटले स्वास्थ्यसँग सम्बन्धित धेरै कुराहरूलाई व्याख्या विश्लेषण गरेको छ। अब बजेट पनि धेरै स्वास्थ्य क्षेत्रसँग सम्बन्धित छ, तर विज्ञहरूले के भन्न थालेछन् भने स्वास्थ्यसँग सम्बन्धित त भयो, तर यो कोभिडसँग जुझ्ने चाहिँ खास गरिकन त्यस्तो खालको अनुकूल बजेट आएको छैन। धेरै भौतिक पूर्वाधार अस्पताल बनाउने कुराहरूमा छ। अहिले नै अब क्वारेन्टाइनको समस्या, अन्य मेडिकल औषधिको समस्या, किट्सहरूको समस्या, त्यतापट्टि चाहिँ चालु आर्थिक वर्षमै समस्या छ भने भोलि कस्तो रूप लिन्छ। त्यस कारणले स्वास्थ्यसँग सम्बन्धित पनि राम्रो आएको छैन भन्ने कुरा छ। तपाईँको के भनाइ छ यो स्वास्थ्य सम्बन्धी प्राथमिकताको विषयमा? यो चरणमा म यो स्वास्थ्यसँग सम्बन्धित मात्रै छलफल गर्छु। हजुर प्लिज। स्वास्थ्यको सन्दर्भमा फोकस पूर्वाधारको लागि छ, त्यो ठिकै हो। तर यो कार्यक्रम चाहिँ आगामी वर्षको लागि हो। र अघि हाम्रो कर्णिकारजीले जुन भन्नुभएको थियो कोरोना यही वर्षमा सकिन्छ, त्यसपछि हामी चाहिँ अर्को चरणमा प्रवेश गर्छौँ भन्ने लगभग सोच यही नै देखिन्छ। त्यसो भएर यो अहिलेको कार्यक्रमको लागि त यही वर्षमा जुन चाहिँ अस्ति कार्यक्रम आएको छ त्यही कार्यक्रमलाई यो वर्षको कार्यक्रम मानेर नयाँ ढङ्गले जाने अथवा पूर्वाधार भविष्यको लागि हामीले पूर्वाधार तयार गर्नुपर्छ भन्ने ढङ्गले गएको देखिन्छ। र मैले रिमाइन्ड गर्ने कुरा चाहिँ के हो भन्दाखेरि नेपालले कहिले पनि यो भविष्यमा हुने यस्ता प्राकृतिक प्रकोपहरू अथवा कुनै पनि खालका प्रकोपहरूको लागि तयारी कहिले पनि भएन। जस्तो हाम्रो यो चाहिँ भूकम्पकै कुरा गऱ्यौँ भने भूकम्प जाने अब जोखिम युक्त देशमा हामी पर्छौँ,
तर नेपालले जो भूकम्पको लागि तपाईँको तयारी केही पनि गरेको रहेनछ। तपाईँको 1 लाख 2 लाख पालसम्म पनि नेपालले निकाल्न सकेन। त्यसो भएको हुनाले नेपाल जहिले पनि यस्तो खालको अवस्थामा भएको हुनाले तयारी गर्नु जरुरी छ। र के देखियो भन्दाखेरि चाहिँ नेचरमा यस्ता कुराहरू पनि हुँदा रहेछन् जो मानवले यतिका ठुलो समस्या के अरे तपाईँको चाहिँ विकास गरिसक्दा पनि त्यसलाई भोग्न चाहिँ त्यसलाई चाहिँ के अरे सम्बोधन गर्न सकेन। त्यसो भएको हुनाले तयारीको लागि अब जानु जरुरी छ। तर जहाँसम्म अहिलेको अवस्थालाई गर्ने छ त्यो कुरा चाहिँ अहिलेकै समयको लागि चाहिँ सरकारले घोषणा गरेर ल्याउन सक्छ र ल्याउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो हुँदाखेरि चाहिँ फोकस वास्तवमा नै त्यो के छ भन्दाखेरि भविष्यको लागि चाहिँ हामी एकदमै तयारी हुनुपर्छ अब। र त्यसले एउटा कुरा चाहिँ के सङ्केत गर्छ भन्दाखेरि नेपाल अब यो वेलफेयर स्टेटको रूपमा चाहिँ जानुपर्छ भन्ने इन्डिकेसन चाहिँ छ। त्यसो भएको हुनाले म त्यसलाई चाहिँ पोजिटिभ नै भन्छु। हजुर, डाक्टर राज कर्णिकार कहाँ जान चाहन्छु। यो स्वास्थ्यसँग सम्बन्धित बजेट तपाईँले हेर्दाखेरि कस्तो लाग्यो? अब हाम्रो परशुराम सरले पनि भनिसक्नुभयो। मैले अहिले भने यो बजेटको चाहिँ पहिलो चाहिँ अनुमानित के छ भने यो वर्षमा चाहिँ कोरोना चाहिँ सकिन्छ अनि पुनरुत्थानको चाहिँ काम गर्ने भन्ने हिसाबले आएको छ। त्यो नहुन पनि सक्छ मैले अहिले पनि भने। अब त्यस कारणले गर्दाखेरि स्वास्थ्यको पूर्वाधारमा धेरै फोकस गरिएको छ। त्यसको अर्थ यो होइन कि यो क्वारेन्टाइनका कुराहरू पनि त्यहाँ गरिएको छ। क्वारेन्टाइनको कुरा पनि गुणस्तरीय क्वारेन्टाइनको व्यवस्था गरिने भन्ने चाहिँ कुरा चाहिँ गरेको छ। तर अब अहिले हामी जुन लथालिङ्गको चाहिँ क्वारेन्टाइन देख्छौँ नि, यही सरकार हो। अब यसै पनि फेरि अहिलेको चाहिँ यो लथालिङ्ग चाहिँ क्वारेन्टाइन देख्दाखेरि यसले अब व्यवस्थित गुणस्तरीय क्वारेन्टाइन चाहिँ साँच्चै नै चाहिँ गर्छ कि गर्दैन, गर्न सक्छ कि सक्दैन भन्नेमा चाहिँ मेरो चाहिँ मनमा चाहिँ अलिकति चाहिँ शङ्का चाहिँ छ। तर क्वारेन्टाइनलाई चाहिँ फोकस गरेको छैन। म पनि के भन्छु भनेदेखि चाहिँ यो चाहिँ क्वारेन्टाइन चाहिँ यो वर्ष चाहिँ चालु वर्षमा सकिन्छ अनि गर्ने भन्ने हिसाबले चाहिँ जुन आयो हो त्यो नै चाहिँ नमिल्न सक्छ भन्ने मलाई पनि त्यही चाहिँ शङ्का छ। के आउनु पर्छ त कस्तो थियो भनेदेखि चाहिँ कोभिड पनि रहन्छ, रह्यो भने पनि हामी यसरी जान्छौँ भन्ने किसिमबाट आउनु पर्थ्यो। त्यो बाहेक अब स्वास्थ्यमा जुन चाहिँ पैसा चाहिँ खर्च छुट्याएको छ त्यो पनि चाहिँ अब 90 चाहिँ जुन छुट्याएको छ अरब, अब त्यो चाहिँ अलिकति चाहिँ कम हो कि भन्ने चाहिँ लाग्छ। अब त्यसमा चाहिँ कुनमा कति भन्ने कुरा त हेर्न बाँकी छ अहिले। तर स्वास्थ्यलाई फोकस चाहिँ गरेको छ। हस्, म डाक्टर विष्टका जाउँ। डाक्टर विष्टलाई अनुरोध गरौँ यही विषयमा। हजुर, यसो छ, हामीले बजेटको जुन संरचनालाई पहिलो कुरा त हेर्नुपर्छ। तपाईँ क्षेत्र मुख्य कुरा त्यसमा उद्देश्य चाहिँ नि अब यही स्वास्थ्य क्षेत्रलाई गरेर कोभिडसँग र जनजीवन जनताका जीवनलाई सुरक्षा गर्ने भन्ने कुरा नै राखेको हामी पाउँछौँ र त्यसमा प्राथमिकरण पनि गरेको पाइन्छ। तर जब हामी बजेटमा आउँछौँ, बजेट गत वर्षको बजेटमा हामी करिब चाहिँ 69 अरब रुपियाँ बजेट चाहिँ स्वास्थ्य क्षेत्रमा लगानी गरेका थियो, परिचार राखेको थियो भने अहिले 90 अरब 69 करोड चाहिँ राखेको छ। थोरै मात्रामा आकारगत रूपमा यसमा चाहिँ बजेटको विनियोजन चाहिँ हामी पाउँछौँ जसले प्राथमिकरण गरेको हो कि भन्ने हामीलाई लाग्न सक्छ। तर यदि हामीले चाहिँ सबै बजेटका चाहिँ क्षेत्रहरू जुन चाहिँ क्षेत्र जस्तै शिक्षा भए, सामाजिक सुरक्षा भए, कृषि भए, ती सबै क्षेत्रसँग तुलना गर्ने हो भने यो पाँचौं चाहिँ प्राथमिकता दिएको पाइन्छ बजेटको विनियोजनमा। भन्न खोजेको चाहिँ हाम्रो कोभिडको जुन चाहिँ सङ्कट छ त्यो सङ्कट चाहिँ बृहत रूपमा अहिले 1000 भन्दा बढी भएर गएको छ। परीक्षण नगर्दा र हामीले क्वारेन्टाइन नगर्दाखेरि अझै पनि 47 जिल्लामा फैलिसकेको अवस्था छ। त्यसलाई तत्कालिक रूपमा चाहिँ सम्बोधन गर्नुपर्ने र इमर्जेन्सी फन्डको चाहिँ व्यवस्था गरेर आवश्यक चाहिँ तत्कालीन न्यूनतम आवश्यकता र चाहिँ किट्सहरू भए, परीक्षणका चाहिँ प्रणाली भए र त्यसको चाहिँ गर्नुपर्ने चिज र क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने चिजहरूलाई त्यसमा ध्यान ध्यान दिएको हामी पाउँछौँ। र त्यसपछि मध्यम र तपाईँको चाहिँ अलि चाहिँ हाम्रो लामो समयको यो दीर्घकालीन चाहिँ जस्तै पूर्वाधार विकासका कार्यक्रमहरूमा त्यसमा बढी ध्यान दिएको हो कि भन्ने लाग्छ। जुन बजेट चाहिँ अब तपाईँ चाहिँ यो बजेट कार्यान्वयन हुँदै जाँदाखेरि के अवस्था हुन्छ भन्दाखेरि हामी 5 खरब करिब बजेट घाटाको यो बजेट आएको छ। त्यो भनेको तपाईँको चाहिँ ऋण र आन्तरिक ऋण र वैदेशिक ऋणलाई हेर्ने हो भने 19 र 15% 31% को हाराहारीमा
31-32% हाराहारीमा छ। जुन कि हामी अहिलेको गत सालको चाहिँ बजेटको उपलब्धिलाई हेर्ने हो भने करिब अनुदानको कुरामा 18% हामीले चाहिँ उपलब्धि हासिल गरेका थियौँ। ऋणमा त्यत्रो धेरै उपलब्धि हासिल नगरेको अवस्थाले गर्दाखेरि जुन चिज हामीले उपलब्धता चाहिँ हासिल गर्न नसक्ने हुनासाथै यसमा चाहिँ जुन कार्यक्रम राखेको छ स्वास्थ्यमा त्यो सबै चाहिँ सङ्कुचन र चापमा जाने र त्यो फेरि चाहिँ गत वर्षको बजेटलाई हेर्नुभयो भने पनि पूर्वाधार विकासका कुरा बिपी चाहिँ स्वास्थ्य प्रतिष्ठानलाई चाहिँ सुधार गर्ने कुरा, गङ्गालाललाई सुधार गर्ने त्यो पनि निरन्तर छ, जुन कुरा लागू भएको थिएन। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा जुन बजेट विनियोजन गरेको छ यो सैद्धान्तिक रूपमा ठिक होला र निरन्तरता पनि छ, तर यो चाहिँ डुप्लिकेसन र लागू नभएका कार्यक्रमहरू यसमा ल्याएको हामी पाउँछौँ। जुन कुराको लागि हामीले निरन्तर रूपमा पहल गर्नुपर्ने र सक्षमता हासिल गर्नुपर्ने चिजमा ध्यान दिएपछि समस्या एउटा छ, सङ्कट एउटा छ, तपाईँ बजेट विनियोजन अर्कोतिर गर्दाखेरि समस्या कसरी समाधान हुन्छ भन्ने कुरा यो बजेटले चाहिँ हामीलाई चाहिँ शङ्काको विषय ल्याएको छ र कार्यान्वयन पक्षमा पनि यसको ठुलो प्रश्न उठ्छ कि भन्ने मलाई अहिलेसम्म लागिरहेको अवस्था मलाई लागेको छ। कार्यान्वयनमा यहाँले प्रश्न उठाउनु भएको छ र यो स्रोतको पनि प्रश्न उठाउनु भएको छ, यो बारेमा पनि हामी डिटेलमा छलफल गर्छौँ। अहिले यहाँले स्वास्थ्य क्षेत्रको चुनौती भने जस्तै अब यसलाई अर्को वैदेशिक रोजगारबाट फर्केर आएका कामदारहरूलाई रोजगार सिर्जना गर्ने धेरै व्याख्याहरू भएको छ, धेरै कुराहरू छ। 50,000लाई त तालिमै दिने भन्ने कुरा छ। रोजगारको कुरा चाहिँ कतिको तपाईँले विश्वासयोग्य लाग्छ तपाईँलाई? एउटा कुरा हामीले बिर्सिनु नहुने कुरा, हामी प्रत्येक चाहिँ नीतिहरू सार्वजनिक नीति बनाउँदाखेरि यो कसको लागि बनाउँदैछौँ र कुन संयन्त्र र कुन विधिबाट गर्दैछौँ भन्ने कुरा ध्यान दिनु जरुरी छ। र प्रत्येक चाहिँ हाम्रा नीतिहरूको चाहिँ मूल्याङ्कन गरेर गत वर्ष हामीले के गर्यौँ र यसको उपलब्धि हासिल के गर्यौँ र यसमा चाहिँ के सुधार गर्नुपर्छ भन्ने कुरा हामीले गर्नु जरुरी छ। म एउटा यसमा किन जोड्न चाहेको भन्दाखेरि प्रधानमन्त्री चाहिँ रोजगार कार्यक्रम गरेर तपाईँ हामी सबैलाई थाहा छ गत वर्ष चाहिँ हामीले 4 अरबको हाराहारीमा जुन चाहिँ स्रोत हुँदा नहुँदै हामीले चाहिँ त्यसलाई चाहिँ जुन रोजगारी भन्दा पनि विभिन्न सानातिना झिना मसिना चाहिँ काममा लगाएर त्यो स्रोतको चाहिँ क्षति गरेको र त्यसको उपलब्धिता हासिल नगरेको अवस्था छ। र अहिले पनि त्यत्रो चाहिँ रोजगारीको समस्या आउने छ। अहिले हामीले केमा राखेका छौँ भन्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर करिब चाहिँ 11 अरब रुपियाँ चाहिँ त्यसमा विनियोजन गरेका छौँ। सिप विकास तालिम भनेका छौँ, रोजगार श्रम केन्द्रलाई 1 अरब गरेका छौँ, प्राविधिक व्यवसाय र यो गर्दाखेरि यदि करिब हिसाब गर्दाखेरि 6,77,000 जनालाई चाहिँ रोजगारी सिर्जना हुने रहेछ। तर यसमा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि स्वरोजगार कोष चाहिँ विवादास्पद चाहिँ अवस्था छ। स्वरोजगार कोषको चाहिँ अख्तियारी या चुहावट भयो भन्ने कुराहरू बदनामी र विवादहरू चाहिँ बाहिर निस्केको अवस्था हामीसँग छ। त्यसपछि गएर युवा स्वरोजगार कोषको पनि त्यस्तै हालत छ र त्यसपछि गएर प्राविधिकता व्यवसायको चाहिँ विश्वसनीय गर्न सकिन्छ र प्रधानमन्त्री रोजगारी कार्यक्रमको पनि प्रभावकारिता कतिको हुन्छ र हामी कार्यान्वयन कतिको गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हामीसँग छ। एउटा कुरा के ध्यान दिनु जरुरी छ भन्दाखेरि यो भनेको सबै कार्यक्रम रोजगारी त्यत्रो महत्त्वपूर्ण छ। हामी चाहिँ 5 लाखदेखि 10 लाख मान्छे चाहिँ हाम्रो देशमा फर्किने अवस्थाको सृजना हुँदैछ र अर्को कुरा चाहिँ हामी प्रत्येक वर्ष 5 लाख चाहिँ श्रम बजारमा मान्छेहरू ल्याउँदैछ, युवाहरू आउँदैछ, करिब 15 लाख मान्छे हुन्छ र तपाईले ल्याउनु भएको कार्यक्रम कस्तो छ भन्दाखेरि 6,70,000 जनाको लागि चाहिँ छ र जुन पनि तपाईको राजनीतिक उद्देश्य र भावनात्मक हिसाबले ल्याएको पाइन्छ, जसलाई चाहिँ तपाईँ संघीयतामा हामी गइरहेका छौँ, जसको चाहिँ तर केन्द्रीकृत गरेर प्रधानमन्त्रीको चाहिँ रोजगार कार्यक्रमको हिसाबमा त्यसलाई कुन संयन्त्रको हिसाबमा हामी चाहिँ जो मान्छे बेरोजगार छ त्यसलाई चाहिँ ध्यान दिन्छौँ भन्ने कुराहरू यसमा के पनि छैन। हामी सिप मूलक कार्यक्रम चलाउँछौँ, त्यसपछि रोजगारी हुन्छ भन्ने कुरा छ। प्रायः जस्तो तपाईँले गाउँघरमा हेर्नुभयो भने एउटा महिलाले एउटा चाहिँ व्यक्तिले तपाईँको चाहिँ 4-5 वटा सिप तालिम लिएको पाइन्छ, तर त्यसले उपलब्ध केही छैन। उसको काम के भन्दाखेरि तालिम लिन जाने, भत्ता बुझ्ने र तपाईँको फर्किने त्यो कामहरू भइरहेको अवस्था छ। जबसम्म हामीले बजारलाई अर्थशास्त्रको नियम अनुसार सिद्धान्त अनुसार लेबर मार्केटलाई हामीले जोड्दैनौँ र त्यसको चाहिँ जस्तै अहिलेको अवस्थामा रोजगारीको जुन सङ्कटमा न्यूनतम मूल्यमा हामीले केही कुरा हेर्नु पर्थ्यो ताकि हामीले मास लेभलमा रोजगारी सृजना गर्नलाई हाम्रा चाहिँ सङ्घ संस्थाहरूलाई, उद्योग व्यवसाय, कृषि क्षेत्रलाई उत्प्रेरित गर्न सकिन्थ्यो।
त्यो पाटोमा हामी चुकेको छौँ। त्यसपछि गएर लेबर युनियनलाई केही मात्रामा लेबर मार्केटमा चाहिँ एउटा चाहिँ प्रतिस्पर्धी चाहिँ अवस्था सिर्जना गर्नको लागि लेबर युनियनलाई तपाईँ केही मात्रामा स्थगन गरेर त्यसको चाहिँ ब्यारियरहरूलाई कम गर्ने हिसाबमा हामी जान सक्छौँ। त्यो पाटोमा पनि यसको कुनै पनि तपाईँको सुधारका कार्यक्रमहरूलाई यसलाई ध्यान दिएको पाइँदैन। रोजगारी तपाईँको राजनीतिक संरक्षण र नीतिगत संरक्षणको आधारमा गरेर अहिलेको 21औं शताब्दीमा र हामीले बजार अर्थतन्त्रको करिब करिब चाहिँ पछि लागिरहेको अवस्था लागू गरिरहेको अवस्थामा त्यो चीज गर्दाखेरि हाम्रो बजार लेबर मार्केट चाहिँ एकदमै सक्षम प्रभावकारी र तपाईको चाहिँ दिगो हुने अवस्था देखिँदैन, जसले चाहिँ हामीलाई भविष्यका दिनमा पनि यो श्रम बजारलाई चाहिँ औपचारिक बनाउने कामको लागि र रोजगारी ठुलो भन्दा ठुलो मात्रामा चाहिँ सृजना गर्नको लागि जोखिम हुने देखिन्छ। एउटा चीज म यसमा जोडिहालेँ, अहिले तपाईले हेर्नुभयो भने रोजगारी पाउनको लागि या त नाता चाहिन्छ, या तपाईको पार्टी चाहिन्छ, या नेता चाहिन्छ, या पैसा चाहिन्छ। त्यो नभइकन हुने अवस्था छैन। त्यो अवस्थामा यी रोजगारीले कतिको प्रभावकारिता ल्याउँछ या ल्याउँदैन र यसले कहीँ लगेर तपाईको कार्यकर्तालाई चाहिँ त्यसमा चाहिँ सेटलमेन्ट गर्ने या व्यवस्थापन गर्ने हो कि र जो मान्छेलाई चाहिँ रोजगारी चाहिने हो त्यहाँसम्म नपुग्ने हो कि भन्ने शंका यसमा उत्पन्न भएको देखिन्छ। र अहिलेको जुन संकट छ यसको लागि आवश्यक पर्ने प्राथमिकताको हिसाबमा बजेट विनियोजन रोजगार कार्यक्रममा गरेको पाइँदैन। रोजगारी कार्यक्रम सामान्य हिसाबमा मात्रै सोचेर राखेको छ, जसले हाम्रो श्रम जुन चाहिँ रोजगारी आवश्यकता छ त्यसलाई यसले सम्बोधन गर्ने अवस्था देखिँदैन। म डाक्टर पुष्पराज राजकर्णिकार कहाँ जान चाहन्छु। जस्तो उहाँले रोजगारी सृजना गर्ने कुरा त एउटा कार्यकर्तालाई राख्ने, कार्यकर्ता पोस्ने त्यस्तो ढङ्गले ल्याउन सक्छ भन्ने खालको कुराहरू गर्नुभयो। डाक्टर राजकर्णिकार पहिला योजना आयोगमा पनि हुनुहुन्थ्यो। के योजना आयोगले नीतिहरू बनाउँदाखेरि यस्तो बजेटहरू बनाउँदाखेरि पार्टी सत्तारूढ दलको कार्यकर्तालाई हेरेर बनाउने गरेको त्यस्तो खालको हुन्छ परम्परा? के छ अनुभव? मेरो त्यस्तो अनुभव छैन। त्यस्तो अनुभव छैन। तर अब यो आम रूपमा चाहिँ भनिएको कुरा हो। त्यसकारण जब आम रूपमा चाहिँ कुराहरू भनिन्छ त्यसमा केही चाहिँ सत्यता होला। मेरो चाहिँ आफ्नो व्यक्तिगत त्यस्तो अनुभव चाहिँ छैन। अब यो रोजगारीको अहिले कुरा गर्दाखेरि त्यसको दुईटा चाहिँ पाटो देख्छु म। एउटा भनेको अहिले कोरोनाबाट आफ्नो काम चाहिँ गुमेकोहरूलाई तत्कालको निमित्त आफ्नो हातमुख जोड्नलाई मात्र दिने रोजगारी एउटा भनेको अब चाहिँ लेबर मार्केटमा विदेशबाट पनि खास गरी अहिले भारतबाट धेरै फर्क्यो, भोलि अन्तबाट पनि फर्केला र नेपालकै पनि लेबर सप्लाई सबैलाई चाहिँ अब नेपालभित्रै कसरी काम दिने भन्ने चाहिँ अर्को कुरा हो। अब अहिले चाहिँ जुन बजेटमा आएको छ त्यसले दुईटा कुरा चाहिँ छ। एउटा चाहिँ तत्काललाई गर्ने, जस्तो कि चाहिँ अहिले राहत नदिने, काम गरे बापत ज्याला दिने सक्नेलाई भनिएको छ र चाहिँ स्थानीय निकायहरूले काम गराउने अनि चाहिँ उसलाई निर्वाहको रूपमा चाहिँ दिनको 500 कति चाहिँ दिने भनेर भनिएको छ। त्यो भनेको चाहिँ अहिले तत्काललाई उसको हातमुख जोड्नलाई मात्रै हो। अब अर्को भनेको चाहिँ देशभित्रै चाहिँ यो लेबरलाई चाहिँ यहाँ चाहिँ उपयोग गर्नको निमित्त त्यसलाई चाहिँ सिप चाहिँ जान्ने बनाउने, अहिले जुन सिप छ त्यसबाट चाहिँ काम नपाउने अर्को सिपमा चाहिँ रूपान्तरण गर्ने आदि तालिम आदि इत्यादिको कुरा गरेका छन्। त्यसकारण यो दुईटै कुरा चाहिँ आर्थिक हो। डाक्टर राजकर्णिकार, अब म यसैमा म यहाँकै कुरामा सहमत गर्दै थप्न चाहन्छु। अब प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ हिजो अस्तिसम्म ठुलो आलोचना भएको थियो। अब त्यो झारो खेलेर पनि त्यो चाहिँ झारा टारियो भन्ने खालको थियो। अहिले रोजगारको कार्यक्रम पनि त्यस्तै होला भन्ने अनुमान धेरैको छ। अब जस्तो अघि डाक्टर विष्टले पनि उठाउनु भयो। तपाईँ प्लिज हजुर, मैले यहाँ थप्न खोजेको मात्रै। यो अर्को पाटो हो। यो अर्को पाटो के हो भनेदेखि चाहिँ जुन कार्यक्रमहरू आउँछ त्यो चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा होइन। कार्यक्रम आएको ठिक हो कि होइन एउटा कुरा भयो, आएको कार्यक्रम चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने अर्को कुरा भयो। अब प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा त पहिलेको चाहिँ हामीले विगतलाई हेर्ने हो भने यो प्रभावकारी होला भनेर चाहिँ ठुक्क हुने चाहिँ अवस्था चाहिँ छैन। तर हामीले भन्न सक्ने कुरा के हो भने यो कार्यक्रम चाहिँ आवश्यक हो, कार्यक्रम चाहिँ ठिक छ, तर यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने हो। यो कार्यक्रमै हुँदैन, कार्यक्रम चाहिन्छ भन्न मिलेन होइन। कार्यक्रम चाहिन्छ, कार्यक्रम आएको ठिक छ, तर त्यो कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन चाहिँ गरिनु पर्छ।
त्यसमा म चाहिँ डाक्टर चाहिँ विष्टसँग चाहिँ म सहमत छु। म अब हाम्रो परशुराम सर कहाँ जान चाहन्छु। परशुराम सर सत्तारूढ दलसँग नजिक पनि हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ। अब 2/3 सरकार पनि भन्छन्। अब नेपाल कम्युनिस्ट पार्टीले आफ्नो कार्यकर्ताहरूलाई चाहिँ यसले यो रोजगार कार्यक्रमले चाहिँ सहज हुने भयो कार्यकर्ता व्यवस्थापन गर्नलाई चाहिँ, कि जनताले पाउँछन् के छ प्लिज? अब यो म त्यसमा प्रवेश गर्नुभन्दा पहिला अलिकति त्यो यो बजेटको फिचरको विषयमा अलिकति भन्न चाहन्छु। पहिलो चाहिँ के हो भने यो सङ्क्रमण भएको र नेपालको चाहिँ अर्थतन्त्रलाई बुस्टअप गर्नको लागि जुन घाटा बजेट ल्याइएको छ त्यो चाहिँ पोजिटिभ डिरेक्सन भनेर भन्छौँ। घाटा पनि अलिक ठुलै घाटा छ, जस्तो अघि नै यहाँ कुरा आइसक्यो। तपाईँको चाहिँ झन्डै 60% मात्रै आफ्नो आन्तरिक रेभिन्यूले चाहिँ तपाईँको धान्छ, बाँकी 40% त आन्तरिक ऋण र बाह्य ऋणबाट नै चलाउनु पर्नेछ। त्यसो भएको हुनाले पोजिटिभ हो। तर समस्या कहाँ हो भन्दाखेरि चाहिँ दुईटा कुरामा समस्या हो। त्यसलाई अब के अरे सरकारमा बस्ने अथवा सरकारले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ दुईटा हो। त्यो के हो भन्दाखेरि चाहिँ अब त्यो बजेटको लागि चाहिँ जुन रिसोर्स जुन चाहिँ अघि नै देख्नु भएको छ झन्डै 6 गरिएको हुनाले सबभन्दा ठुलो रकम चाहिँ बाहिरबाट ल्याउनु पर्ने छ, त्यो समस्या हो। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि आन्तरिक ऋण उठाइयो भने पुँजी बजारमा चाहिँ तपाईँको निजी क्षेत्रलाई जानुपर्ने रकम चाहिँ सरकारले खिचिसकेपछि त त्यहाँ चाहिँ सर्टेज हुन्छ। त्यसले गर्दाखेरि त्यो अर्को समस्या हुन्छ। त्यसो भएको हुनाले ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ छ। र नेपालको अर्थतन्त्र आफै पनि फ्रेजाइल अर्थतन्त्र हो, एकदमै रोगी अर्थतन्त्र हो यो। किनभने यसको जुन रेभिन्यू बेस छ यो चाहिँ तपाईँको भरपर्दो छैन। त्यसो भएको हुनाले हामी एकदमै जोखिमयुक्त तपाईँको चाहिँ अर्थतन्त्रमा काम गरिरहेको छौँ। कारणले गर्दा चुनौती प्रशस्त छ यसमा। अब जहाँसम्म तपाईँको के अरे अब के अरे विभिन्न सेक्टरलाई त्यो जुन तपाईँको यहाँ पुँजीगत खर्चकै कुराहरू पनि छन्। तपाईँले यसरी सरसरी झन्डै हेर्नु हो भने के देखिनुहुन्छ भने पुँजीगत खर्चको लागि जति रकम छुट्याइएको छ त्यो सबै वैदेशिक रकमबाट आएको रकम बराबर छ। त्यो विदेशी ऋण उठे बराबरको रकम चाहिँ पुँजीगत खर्चमा छ। तपाईँले त्यहाँ हेर्नु हो भने यो त एकदम चुनौतीपूर्ण कुरा हो। तर पनि हामीले हेर्ने कुरा के हो त भन्दाखेरि चाहिँ पहिलो कुरा बजेटमा चाहिएको कुरा पर्यो कि परेन भन्ने मूल कुरा हो। र मलाई लागिरहेको कुरा चाहिँ के हो भन्दाखेरि रोजगारी क्षेत्रमा जुन बजेट छुट्याइएको छ त्यो ठिक हो, तर त्यसलाई तपाईँको चाहिँ ठिक ठाउँमा इम्प्लिमेन्टेसन गर्न सकिन्छ कि सकिँदैन, त्यसलाई ठिक ठाउँमा लैजान सकिन्छ कि सकिँदैन, यो अर्को पक्ष हो। र यसको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको सरकारमा बस्ने मात्रै होइन, नागरिक समाज भयो, बुद्धिजीवी भयो होइन, यो विषयमा चासो राख्ने व्यक्तिहरू भयो, प्रतिपक्षहरू भए, विभिन्न दलहरू भए, उसको तपाईँको निगरानी चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले यो लोकतन्त्रमा तपाईँको चाहिँ जुन सार्वजनिक तपाईँको नियन्त्रण, निगरानी र अनुगमनको कुराहरू छ यो महत्त्वपूर्ण हुन्छ। र मलाई के लाग्छ भने सरकारमा बस्नेले सधैँ बेइमानी गर्छ भन्ने होइन, बेइमानी हुँदै आएको छ त्यो यथार्थ हो। फेरि त्यसलाई भागछोप गर्नुपर्छ भन्ने पनि छैन, भ्रष्टाचार पनि हुन्छ, सबै कुरा भएको छ। तर त्यत्तिकै जिम्मेवारी के हो त भन्दाखेरि सरकारमा बस्नेले जिम्मेवारी निर्वाह गर्ने, हुन नदिने, खास गरिकन राजनीतिक नेतृत्वमा बस्नेले र प्रतिपक्ष र नागरिक समाजले त्यसलाई एउटा वाचडगको भूमिका खेलेर त्यसलाई ठिक ठाउँमा लैजानुपर्ने पक्ष चाहिँ छ। अब मलाई लागिरहेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने मैले बजेटलाई 5 भागमा बाँडेको छु। त्यो के हो भन्दाखेरि एउटा प्रोडक्टिभ फङ्सन, कसरी हामीले चाहिँ रिकभरी पहिलाको जसरी अर्थतन्त्र चलायमान थियो त्यो ठाउँमा लैजाने। दोस्रो के हो भन्दाखेरि चाहिँ डिस्ट्रिब्युटिभ फङ्सन, त्यसलाई ठिक ढङ्गले डिस्ट्रिब्युसनमा हामीले लैजान सक्छौँ कि सक्दैनौँ। त्यसले गर्दा चाहिँ जसको लागि बजेट हामीले बनाएको छौँ त्यो ठाउँमा पुग्छ कि पुग्दैन। जस्तो अघि कुरा उठेको छ नि, यहाँ त राजनीतिक कार्यकर्ताले पनि खाइदिने, अब ठेकदारले पनि खाने,
त्यति मात्रै होइन, लुटा डाकाले पनि तपाईँको चाहिँ खाने। त्यस कारण त यी विभिन्न कुराहरू त भइरहेकै छ, तर के हो त भन्दा त्यसलाई ठिक ठाउँमा लैजाने अब पहिलो कार्यक्रम छ कि छैन त्यो विषयमा हामीले हेर्नुपर्ने त्यो हो। दोस्रो चाहिँ के हो भन्दा त्यसलाई ठिक ठाउँमा लैजाने कि नलैजाने, त्यस कारण डिस्ट्रिब्युटिभ फङ्सनको कुरा हो। अर्को चाहिँ इफिसियन्सी, इफिसियन्ट ढङ्गले हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ कि गर्दैनौँ, रिसोर्स एलोकेसन चाहिँ तपाईँको इफिसियन्ट ढङ्गले हुन्छ कि हुँदैन। त्यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 2-3वटा कुरा अहिलेको सन्दर्भमा त्यो पोजिटिभ देख्छु म। त्यो के हो त भन्दाखेरि चाहिँ खर्चमा मितव्ययिता अपनाउने, भ्रमण कटौती गर्ने, गाडीहरू नकिन्ने होइन, तपाईँको चाहिँ त्यस्ता कुराहरूलाई कर्मचारीका भत्ताहरू अथवा मिटिङ भत्ताहरू जसरी खाने चलन छ नि त्यसलाई कम गर्ने। अर्को श्रम स्वीकृति बेगर चाहिँ काम गर्न नदिने, यी कुराहरू चाहिँ पोजिटिभ हो। तर सबभन्दा तपाईँको अप्ठ्यारो कुरा चाहिँ के हो भन्नुहुन्छ भने गत वर्षको बजेटलाई हामीले हेऱ्यौँ भने बिचमा आएर बजेट घटाइयो होइन, 10% दरले घट्यो। अहिले बजेट आउँदा के हो भने 70% खर्च हुन्छ, बाँकी 30% हुँदैन भनेपछि 40% त पहिला प्रस्तुत गरेको बजेटबाट नै कटौती भइसकेको छ। हाम्रो क्यापेसिटी यो हो, हाम्रो क्षमता यहाँनिर छ। त्यसो भएको हुनाले सबभन्दा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले जुन एउटा के अरे ग्रोथ रेटको कल्पना गरेको छौँ, हाम्रो यो किसिमको क्षमताले चाहिँ आउँदैन। त्यस कारण सरकारमा बसेको दलको मान्छे होस् कि बाहिर बसेको होस्, यथार्थ कुरा चाहिँ यही हो, हाम्रो क्षमतालाई हामीले बढाएनौँ भने। अब अर्को कुरा के पनि छ भन्नुहुन्छ भने केही यस्ता प्रोजेक्टहरू छन् जो पहिला आएको र अहिले चाहिँ त्यसलाई निरन्तरता दिएको छ, तर यस बेला नदिएको भए पनि हुन्थ्यो। यस्ता कतिपय छ। जस्तो भन्नुहोस् न, स्मार्ट सिटी बनाउनको लागि अहिले किन चाहिँ चाहिन्छ, जबकि तपाईँको अहिलेको त के हो फोकस भन्दा प्रोडक्सन। अहिले कृषि र उद्योग क्षेत्रलाई जे गर्न सकिन्छ सबै कुरा गर्ने, किनभने यति बेला पर्यटनको तपाईँको विकासको चाहेर पनि हुन सक्ने अवस्था छैन। हामीले कार्यक्रम ल्याउनुपर्छ, तर यति बेला फोकस गर्ने ठाउँ भनेको त उद्योग र कृषिमा हो। उद्योग र कृषिलाई फोकस गरेर अरू कुरालाई हामीले कम गर्नु नै यति बेलाको चाहिँ तपाईँको बुद्धिमानी त हुन्छ। त्यसो भएको हुनाले सर म धन्यवाद दिएर म अहिले चाहिँ विश्रामतिर जाने बेला भएको छ। विश्रामपछि यहाँले फेरि आफ्नो भनाइहरू राख्न पाउनुहुनेछ। आदरणीय दर्शकबिन, हामीसँग हुनुहुन्छ परशुराम तामाङ, उहाँ पार्टीका नेता हुनुहुन्छ। त्यसै गरिकन हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर पुष्पराज राजकर्णिकार, हामीसँग हुनुहुन्छ युवा अर्थशास्त्री डाक्टर रघुवीर विष्ट। हामी बजेटले प्राथमिकता तोकेका क्षेत्रहरूमा सघन छलफल गरिरहेका छौँ। विश्रामपछि हामी यो बजेटले सीमान्त नागरिकहरूलाई कसरी छोएको छ र ती नागरिकहरूले कसरी फाइदा लिन सक्छन् भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। अहिले भने छोटो विश्राम छ, विश्रामपछि हामी फेरि आउनेछौँ। फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो। अहिले विश्वलाई नै तहस नहस बनाइरहेको कोरोना महामारीबाट जोगिन खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं। बेला बेलामा साबुन पानीले मिची हात धौं। हातले अनुहारमा भरसक नछौं। मुखमा मास्क लगाऊ वा रुमालले ढाकौं। सकेसम्म घरमा वा एक्लै बसेर काम गरौं। भिडभाडमा नजाउँ। आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला पराइबाट कुराकानी गरौं। हात नमिलाऊ र अङ्कमाल नगरौं। निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ। नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौं। महामारीबाट बस्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ। डराएर होइन, होसियार भएर ज्यानमा र कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ। इन्डिजिनियस टेलिभिजन। आदरणीय दर्शकबिन, तपाईलाई विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु। यो जनताको सवाल जनसवाल कार्यक्रम हो र तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजन। यस कार्यक्रम अन्तर्गत आज हामी सङ्घीय संसदमा प्रस्तुत भएको आर्थिक वर्ष 2077-78 को बजेटमाथि छलफल गरिरहेका छौँ। हामीसँग छलफलमा हुनुहुन्छ युवा अर्थशास्त्री डाक्टर रघुवीर विष्ट, यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर पुष्पराज राजकर्णिकार र नेपाल कम्युनिस्ट पार्टीका नेता तथा
आदिवासी नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव परशुराम तामाङ हामीसँग हुनुहुन्छ। तीनैजना हाम्रा अतिथिहरूलाई स्वागत गर्दै म कार्यक्रम सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला म डाक्टर राज कर्णिकार कहाँ जान चाहन्छु। अब अघि मैले भने जस्तो यो बजेटले सीमान्त नागरिक, आदिवासी जनजाति, दलित, मधेसीहरूलाई चाहिँ कसरी सम्बोधन गरेको छ यो बजेटले, यो बारेमा म यहाँको धारणा राख्दिन म अनुरोध गर्छु। डाक्टर राज कर्णिकार, त्यसपछि म परशुराम तामाङ अनि डाक्टर विष्टका जान चाहन्छु। अहिलेको बजेटमा केन्द्रित हुनुपर्ने भनेको कोभिडको समस्यामै हो। त्यसले गर्दाखेरि यो बजेटमा यो दलित र अरू चाहिँ सीमान्तकृत चाहिँ समुदायलाई धेरै कुरा गर्न सकिने अवस्था चाहिँ छैन। र एउटा दुईवटा कुरा चाहिँ यहाँ आएको देख्छु म चाहिँ, जस्तो एउटा चाहिँ यो बाल संरक्षणको कुरा, यो दलित अनि कर्णाली प्रदेश र मधेसका बालकहरूको संरक्षणको निम्ति बाल संरक्षणको कुरा आएको छ। त्यो मेरो विचारमा राम्रै कुरा हो। र त्यस्तै गरिकन अर्को चाहिँ यो जो चाहिँ सीमान्तकृत जनताहरू हुन्छन्, आफ्नो आवास चाहिँ राम्रो व्यवस्था गर्न नसक्ने, खर र फुसको छानामा बस्नुपर्नेहरूको लागि यो खर र फुसको छाना प्रतिस्थापन गर्ने कुरा पनि आएको छ। अब अर्को चाहिँ अब हामी यो जनजाति आदिवासीहरूको कुरा गर्ने हो भने हाम्रो समस्या भनेको बजेट भन्दा पनि हाम्रो अधिकारको कुरा चाहिँ धेरै हुन्छन्। अब यो बजेटले एउटा दुईवटा कुरा त्यहाँ भनिएको छ, जस्तो मातृभाषामा पढाइने शिक्षालयहरूलाई आधुनिक चाहिँ शिक्षाको मूलधारमा ल्याइने छ भनेर भन्यो। अब त्यो भनेको के हो? त्यो भनेको आधुनिकताको नाममा पहिले जस्तो चाहिँ 2028 सालको नयाँ शिक्षाले हाम्रो भाषालाई चाहिँ खत्तम गरिदियो, पढ्न नपर्ने गरिकन फेरि पनि त्यस्तै कुरा गर्न लागेको हो कि के भनेको? त्यहाँनिर मेरो एउटा ठुलो चाहिँ शङ्का चाहिँ छ। यो मातृभाषामा पढाइरहेका शिक्षण संस्थाहरूलाई आधुनिक शिक्षाको मूलधारमा ल्याउने भनेर भनिएको छ। पहिले आधुनिक शिक्षाको नाममा, नयाँ शिक्षाको नाममा भाषाको ठाउँमा कम्प्युटर चाहिँ विकल्पमा राखिदिएर भाषालाई खत्तम गरे हो नि। त्यसमा चाहिँ यो कुरा के हो? एउटा कुरा। अर्को के भने जुन अहिले बजेटमा चाहिँ मातृभाषामा पढाइ हुने गुम्बा शिक्षा, मदरसा, गुरुकुलका शिक्षाहरूलाई चाहिँ मूलधारमा ल्याउने भन्ने कुरा छ, यसमा चाहिँ तपाईँको आपत्ति हो? यसले चाहिँ अहिले मातृभाषामा पढाइरहेको छ। अब के भन्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ स्कुलहरूलाई, त्यो शिक्षालयहरूलाई आधुनिक शिक्षाको चाहिँ मूलधारमा ल्याउने भन्यो। त्यो आधुनिक शिक्षाको मूलधारमा ल्याउने भनेको के हो? त्यहाँनिर मलाई शङ्का के लाग्यो भने पहिले नयाँ शिक्षा आउँदाखेरि पनि आधुनिक शिक्षाको नाममा हाम्रो भाषा पढ्न नपाउने जुन चाहिँ प्रपञ्च रचियो नि, भाषा सिद्ध्याउने प्रपञ्च जुन रचियो, फेरि त्यस्तै केही हुने हो कि भन्ने शङ्का छ भनेर भनेको मैले एउटा कुरा। अर्को के भनेको छ भने नेपालको विविधतालाई चाहिँ संरक्षण गर्न भाषा संस्कृतिहरूको जगेर्ना गर्ने भन्यो, जगेर्ना र अध्ययन अनुसन्धान गर्ने भन्यो यो बजेटमा। त्यो जगेर्ना गर्ने भनेको के हो? त्यो चाहिँ जगेर्ना चाहिँ अभिलेखालयमा, म्युजियममा जगेर्ना गर्ने हो कि यो चाहिँ व्यवहारमा चाहिँ चलन चल्तीमा ल्याएर जगेर्ना गर्ने हो? हामीले भनिरहेका के छौँ भनेदेखि चाहिँ जबसम्म यी भाषाहरू चलन चल्तीमा आउँदैनन्, होइन, पढ्न पाइँदैनन्, प्रचार प्रसारको चाहिँ माध्यममा आउँदैन, अनि चाहिँ सरकारी चाहिँ कामकाजको रूपमा चाहिँ आउँदैन, त्यति बेलासम्म चाहिँ त्यो जगेर्ना, त्यो अध्ययन अनुसन्धान भनेको हाम्रो भाषाहरूलाई यो चाहिँ म्युजियममा राख्ने कुरा हो। रहन्छ, जगेर्ना त फेरि रहन्छ, कहाँ रहन्छ भन्दाखेरि म्युजियममा रहन्छ। हामीले भनेको म्युजियममा होइन, हाम्रो यो ओठमा, मुखमा चाहिँ रहनुपर्छ, जनजिब्रोमा रहनुपर्छ। त्यो चाहिँ अलिकति चाहिँ अधिकारको कुरा हो। अब यहाँ चाहिँ विकासको चाहिँ बजेटको कुरा गर्दाखेरि तिमीहरूलाई चाहिँ होइन अब जगेर्ना अध्ययन अनुसन्धान गर भनेको त्यसले चाहिँ पुग्दैन भन्छु कि म। अब यो परशुराम सर आउँदै हुनुहुन्छ, डाक्टर रघुवीर विष्ट कहाँ जानु पर्ला? यो सीमान्त नागरिकहरूको सन्दर्भमा यो बजेटले आदिवासी जनजाति, मधेसी, दलित अर्थात् विभिन्न नामले पिछडिएको क्षेत्रले भनिन्छ, त्यो यो बजेटले कसरी सम्बोधन गरेको छ डाक्टर विष्ट? हजुर, हामीले
पहिलो कुरा त के अनुभूत गर्नु जरुरी छ भन्दाखेरि कोभिड-19 ले हाम्रो विशेष परिस्थिति र संकटको अवस्था ल्याएको छ। त्यो संकटको अवस्थाले हामीलाई चाहिँ सामान्य बजेट र विकासको अन्य चीजहरूलाई ध्यान दिने हिसाबले त्यसले चाहिँ हामीलाई चाहिँ सहयोग र त्यो वातावरण चाहिँ तयारी गर्दैन। तर त्यो गर्दा गर्दै पनि यो बजेट चाहिँ कोभिड-19 को जुन परिस्थिति छ त्यसले चाहिँ सबै जनतालाई, जुन धनी होस् या गरिब होस् या सीमान्तकृत होस् या चाहिँ माथिल्लो वर्ग होस् या राजनीतिक होस् या चाहिँ कार्यकर्ताहरू हुन् या देशभित्र रहेका नेपाली हुन् या बाहिर भएका मान्छेहरू, सबैलाई यसले चाहिँ प्रभाव पार्ने भएकोले त्यसलाई पहिलो कुरा चाहिँ सम्बोधन गर्नुपर्ने देखिन्छ। तर त्यो गर्दा गर्दै पनि यो समस्यालाई चाहिँ सम्बोधन गर्नुपर्ने र त्यो अवस्थालाई हेर्दा हेर्दै पनि यो बजेट चाहिँ तपाईको सामान्य हिसाबको र पहिलाकै बजेटको निरन्तरता भएकोले केही कार्यक्रमहरू त्यो सीमान्तकृत वर्गहरूलाई चाहिँ ल्याएको हामी पाउन सक्छौं। त्यो स्वास्थ्यमा होस्, शिक्षामा होस् या शहरीकरणमा होस् या कृषिमा होस् या साथसाथमा तपाईको चाहिँ हाम्रो कोभिड-19 को जुन तरिकाको चाहिँ सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधनमा होस्, त्यसमा पनि तपाईँ हामीले पाउन सक्छौं। जस्तै डाक्टर साहबले पनि भनिसक्नुभयो, शहरी जस्तै दलित भो या चाहिँ पिछडिए वर्गहरूलाई चाहिँ सस्तो या चाहिँ राम्रो घरहरू, आवासहरू उपलब्ध गराउने र जनता आवास कार्यक्रममा यसमा बजेट राखेको पाइन्छ भने स्वास्थ्य क्षेत्रमा तपाईको चाहिँ इन्स्योरेन्सको कुराहरू छ। त्यसपछि गएर अन्य यो कृषि क्षेत्रमा तपाईको कृषक कार्ड क्रेडिट कार्ड चाहिँ व्यवस्था गर्ने भन्ने कुराहरू आएको हामी पाउँछौं। शिक्षामा तपाईको करिब सबै चाहिँ 64 जिल्लामै तपाईको सबैलाई डे मिल भनेर सबै बच्चा बच्चीहरूलाई त्यसले संलग्न गराउने हिसाबले सम्बोधन गर्ने प्रयास गरेको पाइन्छ। तर स्पेसिफिक रूपमा जुन तरिकाले हामीले जुन समस्या छ र त्यसलाई सम्बोधन गर्ने हिसाबमा यसमा चाहिँ कम मात्रामा छ र कम मात्रामा रहेको पाइन्छ। किन भन्दाखेरि असामान्य अवस्था छ। असामान्य अवस्थामा हाम्रो चाहिँ मुख्य रूपमा रोजगारी, स्वास्थ्य, रोजगारी र उत्पादन र हाम्रा भएका चाहिँ निजी क्षेत्रका चाहिँ उद्योग व्यवसायहरूलाई पुनरुत्थान गर्नुपर्ने भएकोले त्यसमा चाहिँ जोड दिन खोज्दै पनि चुकेको अवस्था भएकोले त्यसमा चाहिँ कहाँ चाहिँ तपाईको बिचकेको जस्तो हामीले फेला पार्छौं। तर मुख्यतया तपाईको यसो सामान्यतया बजेटको चाहिँ संरचनालाई हेर्ने हो भने यो एउटा वर्गीकृत रूपमा र समाजवादी उन्मुख हिसाबमा चाहिँ ध्यान दिएर जो मान्छे 76% रोजगारमा छन्, श्रमिकहरू छन्, त्यसलाई सम्बोधन गर्ने कहीँ न कहीँ चाहिँ प्रयास गरेको हो कि भन्ने चाहिँ आभास हुन्छ। त्यो भित्र चाहिँ हामीले सीमान्तकृत भो र पिछडिएका भो या चाहिँ दलित भए र जनजाति भए ती सबैजना आउँछ भन्ने आशा गर्नुपर्ने मात्रै छ, जसले गर्दाखेरि कतिको प्रभावकारी हुन्छ, कतिको हामी सक्षमताका साथ यसलाई चाहिँ अगाडि लग्छौं भन्ने नै महत्त्वपूर्ण छ। किन भन्दाखेरि हामीसँग तथ्यगत रूपमा नीतिहरू राम्रा बन्छन्, तथ्यगत रूपमा त्यसको आधारहरू हुँदैन, राजनीतिक रूपको संयन्त्र बन्छ र त्यसपछि गएर त्यसको चाहिँ प्रभावकारिताका साथ चाहिँ जनताका जुन आवश्यकता, सीमान्तकृत वर्गका जनताहरूको आवश्यकता छ त्यसलाई सम्बोधन चाहिँ हुनलाई चाहिँ गाह्रो हुने अवस्था हामी पाउँछौं। तर यदि कोभिड-19 को असरलाई हेर्ने हो भने सबैभन्दा बढी जुन चाहिँ संकटग्रस्त छन् जनसमुदायहरू छन् या जनवर्गहरू छन् त्यसलाई चाहिँ बढी मात्रामा पर्ने र मध्यम वर्गीय र तपाईको माथिल्लो वर्गलाई चाहिँ कम र उनीहरूको चाहिँ सक्षमता, रेजिलियन्स क्यापासिटी बढी भएको हुने कारणले गर्दाखेरि यो गरिब र चाहिँ संकटग्रस्त चाहिँ वर्गलाई नै बढी पर्ने भएको र त्यसलाई नै ध्यानमा राखेर, तर अल्पकालीनमा यसमा कार्यक्रम नभएको तर मध्यम र चाहिँ दीर्घकालीन कार्यक्रम रहे पनि तपाईको चाहिँ त्यसैलाई सम्बोधन गर्ने हिसाबमा केही कार्यक्रमहरू तपाईको चाहिँ बिमाका कार्यक्रमहरूलाई लिनुस् या स्वास्थ्यका तपाईको कृषकका कार्यक्रमहरूलाई लिनुस् या तपाईको चाहिँ सामाजिक जुन चाहिँ सुरक्षाका कुराहरूलाई लिनुभयो भने हामी चाहिँ त्यसमा हामीले देख्न पाउँछौं। तपाईको यो बजेटको अर्को एउटा तपाईको चाहिँ सकारात्मक भनौं या अहिलेको अवस्थामा नकारात्मक भनौं, सामाजिक चाहिँ कार्यक्रमलाई निरन्तरता दिएर त्यसैलाई नै जोड दिएर वितरण प्रणालीलाई चाहिँ ध्यान दिएको र जसमा चाहिँ सीमान्तकृत वर्गलाई चाहिँ उत्थान गर्ने र त्यसलाई चाहिँ एउटा मेन स्ट्रिममा ल्याउने हिसाबमा हामी देख्न सक्छौं र भन्न सक्छौं।
र त्यसले गर्दाखेरि यसको चाहिँ मुख्य चाहिँ फाउन्डेसन या चाहिँ ब्याकबोन भनेको सामाजिक कार्यक्रम हो। र यस्तो सङ्कटग्रस्तमा पनि कोरोना भाइरसलाई सम्बोधन गर्नुभन्दा या तपाईँको चाहिँ उत्पादन या रोजगारलाई ध्यान दिनुभन्दा पनि सामाजिक कार्यक्रममा कहीँ पनि तपाईँको चाहिँ यसमा कटाउने या छुटाउने कार्यक्रम नगरी यसमा ठुलो मात्रामा जोड दिनु भनेको अपाङ्ग भो, असहाय भो, सीमान्तकृत भो या चाहिँ दलित भए, जनजाति भए सबै मान्छेलाई उत्थान गरेर उनीहरूलाई पनि यो मिनिमम। हजुर डाक्टर विष्ट लिन सक्छौँ, जुन चाहिँ एउटा राम्रो पक्षको रूपमा लिन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हामी त्यति चाहिँ उत्साही हुनुपर्ने कुराहरू चाहिँ यसलाई मान्न सक्दैनौँ। किन भन्दाखेरि रोजगारी उत्पादनको माध्यमबाट रोजगारी सृजना गरेर यदि हामीले सीमान्तकृत वर्गलाई उत्थान गर्न सक्यौँ भने मात्रै त्यो दिगो रूपमा र सक्षम नागरिकको रूपमा र राज्यलाई चाहिँ योगदान र उत्पादकत्व चाहिँ गर्ने हिसाबमा हामीले ल्याउन सक्छौँ। अन्यथा त्यो चिज चाहिँ पनि आश्रित हुने र तथ्याङ्कको समस्याले गर्दाखेरि कति मान्छे चाहिँ तपाईँको सीमाङ्कित भए, कति मान्छे गरिबमा रह्यो र ती मान्छे तपाईँको चाहिँ हामीले कसरी चाहिँ उत्थान भयो कि भएन भन्ने नै हामी अन्योलमा परिरहने अवस्था छ। यदि तपाईँले चाहिँ आर्थिक सर्वेक्षणलाई ध्यान दिने हो भने तपाईँको चाहिँ हाम्रो 16.67% गरिबी घट्यो भन्ने छ। कोभिड-19 को तपाईँको असरले गरिबी बढ्ने सिलसिलामा त्यो चिजलाई ध्यान दिँदाखेरि अब तपाईँले सम्बोधन गर्ने नै उल्टो पुल्टो पर्ने सम्भावना देखिन्छ। यसले गर्दाखेरि कम सामाजिक चाहिँ सुरक्षा प्रणालीको मार्फतबाट तपाईँको चाहिँ त्यसलाई सम्बोधन गर्ने र अन्य छताछुल्ल भएका साना साना चाहिँ छरिएका कार्यक्रमबाट सम्बोधन गर्ने प्रयास गरेको चाहिँ हामी पाउँछौँ यसमा। हजुर परशुराम सर आउनुभएको छ। परशुराम तामाङ सर उहाँ आदिवासी जनजाति अभियानकर्ता आन्दोलनमा पनि सहभागी हुनुभएको नेतृत्वकर्ता पनि हुनुहुन्छ। अहिलेको बजेटलाई आदिवासी जनजातिको आँखाले हेर्दाखेरि चाहिँ के कस्तो देख्नुहुन्छ नि? उहाँले त अब रोजगारीभित्र, कृषिभित्र, अरू शीर्षकहरूभित्र चाहिँ आदिवासीको भूमिका खोज्नुपर्ने अर्थात् सीमान्तकृत भूमिका खोज्नुपर्ने भन्ने कुरा डाक्टर विष्टको कुरा आयो। परशुराम तामाङ सर, अहिले यो असामान्य अवस्था भएको र हाम्रो यो परम्परागत बजेट भएको कारणले धेरै अब यो नयाँ क्षेत्रहरूमा यो गएको छैन। यो कुरा चाहिँ साँचो हो। यसमा दलितलाई र महिलालाई दलित महिलै भनेर छुइएको छ। यहाँ आदिवासी जनजाति अल्पसङ्ख्यक भनेर छुइएको छैन। मधेसको हकमा भने यो कोरोना प्रभावितमा मधेसी समुदायलाई त्यहाँ चाहिँ अलग छुएको छ र सिँचाइको क्षेत्रमा त्यहाँ छुएको छ। तर आदिवासी जनजातिलाई भनेर यहाँ स्पष्ट आदिवासी जनजातिको लागि भनेर कार्यक्रम आएको छैन। त्यसो भएको हुनाले म एकदमै के कुरामा सहमत छु भने हाम्रो विष्टजीले जे भन्नुभयो अरू विभिन्न क्षेत्रबाट हामीले चाहिँ कसरी छुन्छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब किसान भएको नाताले, मजदुर भएको नाताले, बेरोजगार भएको नाताले जे खालको कार्यक्रमहरू छ त्यसलाई चाहिँ यहाँ छुएको छ। खालि एउटा भाषा तपाईँको भाषा र शिक्षाको क्षेत्रमा मातृभाषाको र तपाईँको यो भाषाको सन्दर्भमा भने अहिले भएको संरचना जुन चाहिँ प्रज्ञा प्रतिष्ठान भयो, यो चाहिँ भाषा आयोग भयो, यिनीहरू मार्फतै कार्यक्रम लैजाने भन्ने कुरा त्यहाँ आएको छ। त्यसले अब प्रत्यक्ष रूपमा त्यहाँ चाहिँ छुने भयो। तर यो सन्दर्भमा अहिलेको सन्दर्भमा अर्को छुट्टै कुरा चाहिँ आएको छैन। बरु एउटा नयाँ कुरा त्यहाँ कन्सेप्ट ल्याइएको छ। त्यो चाहिँ के हो भन्दाखेरि जातीय तथा सामुदायिक सद्भाव कायम राख्नको लागि अभियान सञ्चालन गर्ने भनेर भनिएको छ। मिडियालाई सहयोग गर्ने भनिएको छ भनेर आएको छ। अब त्यसो गर्दाखेरि चाहिँ मिडिया माथि यो के अरे सामुदायिक तपाईँको चाहिँ मिडियाका कार्यक्रमहरूमा होइन त्यो मातृभाषा कार्यक्रमहरूलाई सहयोग गर्ने भनेर भनिएको छ। त्यसो भएको हुनाले यो खालको कार्यक्रम आएको छ। तर एउटा तपाईँको आर्थिक रूपमा नै अब नयाँ ढङ्गले जाने भन्ने कार्यक्रम त्यहाँ छैन। जस्तो दलितको सन्दर्भमा आवास कार्यक्रम तोकेर आएको छ, त्यो राम्रै कुरा हो। तर आदिवासी जनजातिहरूको सन्दर्भमा त्यो छैन। सायद अब यो सन्दर्भमा सम्बन्धित सरकारहरूको पक्षबाट
यो चाहिँ विस्तारमा कुरा उठ्नु जरुरी छ। किन भन्दाखेरि यो बाबुआमाले त बच्चा रोएपछि मात्रै आमाले बच्चा रोएपछि दुध खुवाउने हो, हाम्रो चलन त्यही छ। अहिले पनि हामीले चाहिँ नेपालमा केलाई गर्दाखेरि चाहिँ यो विकास हुन्छ भन्ने कुराको अहिले पनि दिमागमा आएको छैन। र अहिले पनि व्यक्ति र संयन्त्र छ। म के अरे रुलिङ पार्टीकै भए पनि मैले एउटा के अरे महसुस गर्नुपर्ने भन्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ त्यो संयन्त्रको जति पनि छ त्यो चाहिँ अहिले पनि पुरानै छ। त्यसो भएको हुनाले त्यो पुरानो ढर्रामा बनेकोले वास्तवमा भन्यो भने नेपालको समस्या के हो भनेर त्यो सोचमा त्यो के अरे तपाईँको सङ्केत अहिले पनि छ। एउटा फराकिलो विस्तार भइसकेको छैन। अहिले मलाई भन्नुहुन्छ भने नेपालमा नेपालीहरूको मूल समस्या भनेको तीनवटा हो। एउटा जातीय असमानता हो, दोस्रो चाहिँ तपाईँको रिजनल यो क्षेत्रीय असन्तुलन हो, तेस्रो चाहिँ के हो भन्दा वर्गीय असमानता हो। यो तीनवटा कुरालाई हामीले जबसम्म गम्भीरतापूर्वकले सम्बोधन गर्ने कार्यक्रम ल्याउँदैनौँ मुलुकमा तपाईँको असमानताको अन्त्य त हुँदैन। त्यसो भएको हुनाले अहिले पनि त्यो तपाईँको ल्याप्सेस छ। म त्यो चाहिँ अहिले पनि मैले भन्छु र मैले बार बार भनिरहेको छु। र अहिले अर्को कुरा के छ, मैले तपाईँहरूलाई यहाँ चाहिँ रिमाइन्ड गराउनु पर्ने कुरा के रहेको छ भन्दाखेरि चाहिँ अहिले बजेटको सन्दर्भमा प्रदेश केन्द्रित गरेर सबै मन्त्रालयले कार्यक्रम बनाएको छ। तपाईँले हेर्नुभयो भने झन्डै झन्डै 8-10वटा कार्यक्रम चाहिँ प्रदेशलाई केन्द्रित गरेर विभिन्न मन्त्रालयले बनाएको छ। कसैले शिक्षाले युनिभर्सिटीको कुरा गरेको होला, अब तपाईँको चाहिँ अब पर्यटनले चाहिँ गन्तव्य क्षेत्रको कुरा, अब के अरे यो सडकले चाहिँ प्रत्येक प्रदेशमा एउटा चाहिँ सडकको कुरा छ, बजार विकासको कुरा छ होइन, विशेष अस्पतालको कुरा छ, विशेष सहरको कुरा छ। प्रत्येक बजेट के अरे मन्त्रालयको लागि ती कुरा छुट्याइएको छ। तर त्यसको लाइफलाइन त्यो सबैलाई त्यो प्रदेशमा जोड्ने कुरा के भन्ने चाहिँ छ। अब यो कुरा नउठेको पनि होइन, उठेको हो। तर त्यो दिमाग के छ भन्नुहुन्छ भने बजेट चाहिँ अहिले पनि काठमाडौँ केन्द्रित छ, राजधानी केन्द्रित छ। हामीले केन्द्रबाट सुदूरपूर्व या सुदूरपश्चिम जोड्नु खोज्छौँ, तर त्यही प्रदेशलाई जोड्ने मेकानिजम चाहिँ के हो भन्ने विषयमा हामी चाहिँ चिन्तनै छैन। त्यो कसैले भन्यो भने त्यो चाहिँ एकदम एलिन एकदम कहाँको कुरा जस्तो लाग्छ। तर वास्तवमा अहिले चाहिने कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले नेपालको अर्थतन्त्रलाई विकास गर्ने हो भने आर्थिक जुन गतिविधिको ढाँचा छ हाम्रो त्यसमा परिवर्तन जरुरी छ, त्यसलाई पुनर्संरचना गर्नु जरुरी छ। त्यसो हुँदाखेरि चाहिँ प्रदेश सिङ्गो प्रदेशलाई नै हामीले चाहिँ आर्थिक युनिटको रूपमा चाहिँ मान्नुपर्छ। जस्तो अहिले के गरिदियो र पहिलादेखि विरोध गरेको कुरा के हो भन्दाखेरि चाहिँ यो संसद कोषको रूपमा जुन आयो त्यो जुन कार्यक्रम अहिले चाहिँ त्यो के स्थानीय साझेदारी कार्यक्रम भनेर भनिएको छ त्यो हटाउन भनेर माग गरिएको थियो। तर अहिले पनि झुन्डेर आयो र त्यसले के देखाउँछ भने अहिलेको स्थानीय तह चाहिँ हाम्रो कार्यान्वयनको इकाइ हो कि निर्वाचन क्षेत्र हो। निर्वाचन क्षेत्रमा त्यस्तो केही संरचना छैन। तर संरचना कहाँ छ भन्दा स्थानीय कि त स्थानीय तहमा छ कि त तपाईँको प्रदेशमा छ। अब हामीले यो दुईटै कुरालाई नसमातेर बिचमा अर्को कार्यक्रम दियो भने के हुन्छ भन्दा त्यो बजेट चाहिँ फसामा होइन तपाईँको चाहिँ नजाने ठाउँमा त्यो जान्छ। त्यसो भएको हुनाले अहिले पनि तपाईँको एउटा हामीले लाइफलाइन त्यो सबै कार्यक्रमलाई केन्द्रित गरेर त्यो ठाउँको समष्टि विकासको ढाँचा के हुन्छ त्यो निर्माण गर्नु चाहिँ बाँकी नै छ, त्यो बनेको छैन। मलाई लाग्छ के भने अब अर्थशास्त्रीहरूको अब तपाईँको चाहिँ यो विकासका क्षेत्रमा काम गर्नेहरूको दिमाग ध्यान चाहिँ यहाँ जानुपर्छ। यसो गऱ्यौँ भने हामीले बजेटलाई ठिक ठाउँमा प्रोडक्टिभ ठाउँमा लान्छौँ, होइन भने अघि नै यहाँ के अरे के कुरा उठेको छ भने कार्यकर्तालाई पोस्ने काम गर्छ या चाहिँ तपाईँको आफ्नो आने के अरे परिवारलाई पोस्ने काम गर्ने होला, पारिवारिक क्षेत्रभित्र दिने होला। अब त्यो भइरहन्छ। त्यस कारण अब हाम्रो ध्यान कहाँ जानु पर्यो, म त एकदम पार्टीभित्र र सबै ठाउँमा मैले भन्ने कुरा के हो त भन्दाखेरि अब विकासलाई हामीले
सम्बन्धित क्षेत्रको लाइफलाइन एउटा के हो त भनेर हामीले हेर्नुपर्छ। त्यसो गर्यो भने मात्रै जान्छ। अब मैले यहाँ काठमाडौँकै कुरा गर्दाखेरि राजधानी केन्द्रित भयो धेरै भन्दा, अस्पताल सबै कुरा यहीँ छ, सुविधा यहीँ छ, तर हामी के गर्छौँ भने सुविधा यहीँ थप्ने हाम्रो चाहिँ दृष्टिकोण रहन्छ। त्यसो भएको हुनाले हाम्रो अब के रहनु पर्यो भन्दा प्रदेशको मान्छे प्रदेशमै बस्ने, काठमाडौँ आउनु नपर्ने खालको वातावरणको सृजना गर्नको लागि हाम्रो सम्पूर्ण एक्टिभिटी चाहिँ हामीले यसरी केन्द्रित गर्न सक्यौँ भने मलाई लाग्छ हामीले अनि चाहिँ के अरे ठिक ठाउँमा हाम्रो कार्यक्रम पनि पुग्छ र सम्बन्धित समुदाय पनि पुग्छ। किन म त्यो भनिरहेको छु भने अहिले पनि नेपालका धेरै समुदायहरू सम्बन्धित क्षेत्रमा अहिले पनि कम्प्याक्ट एरियामा बस्छन्। तपाईँको लिम्बुवानमै बस्छ होइन, राईहरू राई क्षेत्रमै छ, माझ किराँतमै छ, तामाङहरू तपाईँको काठमाडौँ वरिपरिको क्षेत्रमा छ, नेवारहरू तपाईँको काठमाडौँ उपत्यकासँग जोडिएको यो भूभागमा छ, गुरुङ मगर तपाईँको सबै क्लस्टरमा छन्। त्यसो भएको हुनाले क्लस्टरमा केन्द्रित गरेर हामीले कार्यक्रम ल्यायौँ भने मलाई लाग्छ के भने यो 10तिर छरिएको कार्यक्रमभन्दा त्यो बढी प्रभावकारी हुन्छ। त्यसले चाहिँ जस्तो दलितकै कुरा गरियो भने सबभन्दा बढी दलित त तपाईँको त्यो 2 नम्बर प्रदेश र के अरे 5 र 7 मा छ होइन, 6 र 7 मा छ भनेपछि दलितको विकास कहाँ कन्सन्ट्रेट गर्ने भन्दा त्यो ठाउँमा गर्नु पर्यो। त्यसो भयो भने अनि दलितले चाहिँ सोझो पाउने हो। त्यसो भएको हुनाले अझै यो ठाउँमा हामीले हाम्रो कार्यक्रमलाई बजेट प्रक्रियालाई नेपालको नीति र कार्यक्रम लैजान बाँकी नै छ भन्ने मलाई लाग्छ। हस्, यहाँलाई धन्यवाद छ। म अन्तिम चरणमा आउन चाहन्छु। डाक्टर राजकर्णिकारबाट म सुरु गर्न चाहन्छु। छोटोमा कन्क्लुड मात्रै राखिदिनु होला हाम्रो समयको कारणले गर्दाखेरि। डाक्टर राजकर्णिकार, काठमाडौँका जनताले यतिखेर यो स्मार्ट सिटीको कुरा छ, सडक विस्तारको कुरा पनि बजेटमा आएको छ, तर काठमाडौँको आदिवासी नेवारहरूले चाहिँ यसको विरोध गरिरहेका छन्। त्यसमा छोटोमा प्रवेश गर्नु होला र कन्क्लुडमा 1.5 मिनटभित्र समय राखेर तपाईँको विचार भनिदिनु होला अनि हामी कार्यक्रम समाप्त गर्नेछौँ। यो बजेट चाहिँ छैन। किन एचिभेबल छैन भन्दाखेरि यसले जुन चाहिँ स्रोत चाहिँ परिचालन गर्छ भने हो, त्यति स्रोत चाहिँ परिचालन गर्न चाहिँ सकिने अवस्था चाहिँ देखिँदैन अहिलेको संशोधित अनुमानलाई हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि गर्नुपर्ने के हो भन्दाखेरि प्राथमिकता चाहिँ एकदमै चाहिँ हेरेर अहिले गर्नु नपर्ने कुराहरू चाहिँ नगर्नुपर्छ। जस्तो अघि एउटा इक्जाम्पलको रूपमा डाक्टर परशुरामले भनिसक्नु भयो, अहिले काठमाडौँमा किन यो उपसहरहरू बनाउनु पर्यो होइन। अब यो सम्बन्धमा म उहाँलाई समर्थन गर्दै 2टा कुरा म के चाहिँ उल्लेख गर्न चाहन्छु भने कोभिडले हामीलाई 2टा पाठ चाहिँ सिकाएको छ। एउटा पाठ के हो भन्दाखेरि अब हाम्रो आर्थिक क्रियाकलापहरू गाउँमुखी हुनुपर्छ। मान्छेहरू गाउँमा फर्केका छन्, गाउँमा चाहिँ उत्पादन बढाउने कुरा गरेका छन्। गाउँमा उत्पादन बढाउनु परेपछि त्यसको चाहिँ उपभोग पनि गाउँमा बढ्छ। त्यसलाई उपभोग बढाउनलाई पनि गाउँमा पनि बजारीकरणको आवश्यकता पर्छ। त्यस कारण अब त सहर भने पनि गाउँमा विकास गर्ने हो। अब चाहिँ काठमाडौँमै चाहिँ सहरमाथि सहर चाहिँ थोपर्ने होइन। त्यस कारणले यस्तो चाहिँ अनावश्यक कुराहरू पनि यसमा परेको छ। अब अर्को कुरा यो चाहिँ कोभिडले हामीले अर्को पनि के सिकाएको छ भने यो बाह्य यो निर्भरता जुन छ, अन्तर्निर्भरता, त्यसले पनि कोरोनाको प्रभावले बढाएको छ। यो कुरा चाहिँ बजेटमा हाम्रो अर्थमन्त्रीले पनि चाहिँ भन्नुभएको छ कि बाह्य अन्तर्निर्भरताले गर्दाखेरि पनि प्रभाव पर्यो भनेर। अब त्यस कारण चाहिँ अहिलेको चाहिँ संसारले सिकेको कुरा के हो भने हो हामीले चाहिँ विदेशी चाहिँ व्यापारबाट धेरै लाभ पनि लिन सक्छौँ। त्यसले चाहिँ इकोनोमीको चाहिँ एफिसियन्सी बढाउँछ, प्रतिस्पर्धा बढाउँछ, त्यसले एफिसियन्सी बढाउँछ, त्यो कुरा हो। तर अब त हामी हिजोसम्म के भन्छौँ कनेक्टिभिटी सबैसँग जोड्नु पर्यो भन्ने कुरा गर्छौँ। अब अहिले सबैसँग टोड्नु पर्यो भनेर हामीले चाहिँ एयरलाइन चाहिँ बन्द गरेका छौँ, के बोर्डर सिल गरेका छौँ, टोड्नु पर्यो भन्ने अवस्थामा पुर्याइरहेको छ। त्यसले के सिकाएको छ भने अबको दिन भनेको चाहिँ पुरै हामी चाहिँ देश विदेशको बिचमा अन्तर्निर्भरता मात्र चाहिँ भर परेर हुँदैन। अब हामी आत्मनिर्भर हुने हो। त्यो बेलामा विदेशी चाहिँ व्यापारको चाहिँ रोल कम हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अहिले जुन चौबारमा यो ड्राइभ फोर्स बनाउँछ भनेको छ त्यो पनि आवश्यक होइन। किनभने अर्कोतर्फ चाहिँ यो फास्ट्याग बन्दैछ। फास्ट्याग बनेपछि त काठमाडौँ र तराई भनेको त चाहिँ शीर्षको सुखा बन्दरगाहबाट 2 घन्टा अर्घेमा यहाँ आइपुग्छ। निजगढमा बन्ने चाहिँ एयरपोर्टबाट 1.5 घन्टामा आइपुग्छ भने यहाँ फेरि किन चाहिँ यो सुखा बन्दरगाह चाहियो? यस्तो नचाहिने कुरा चाहिँ झिक्नुपर्छ भन्छु म चाहिँ।
हस्, धन्यवाद। यो बारेमा सुख बन्दरगाह स्मार्ट सिटीको बारेमा हामी अर्को कार्यक्रम पनि छलफल गर्न सक्छौँ। डाक्टर साहबलाई पनि हामी निमन्त्रण गर्छौँ। अहिले म डाक्टर रघुवीर विष्टलाई कन्क्लुडमा छोटोमा राखिदिनु होला 1 मिनेटभित्र। यही विषयमा कुरा गर्दाखेरि पहिलो कुरा म यो बजेटको सानो कुरा गर्छु। यस्तो सङ्कटको अवस्थामा पनि तपाईँको महत्त्वकांक्षी 7% चाहिँ आर्थिक वृद्धि हासिल हुन्छ भन्ने कुरा राखेको छ, जुन चाहिँ व्यवहारिक सायद नहोला। अर्को कुरा, अब कोभिड-19ले हाम्रो आर्थिक संरचनाहरू परिवर्तन हुँदैछ। हामीले चाहिँ जुन तरिकाको सेवा क्षेत्र र कृषि क्षेत्र उद्योगमा र साथसाथै चाहिँ विपणनमा आधारित चाहिँ अर्थतन्त्र चलाइरहेका थियौँ, त्यो अर्थतन्त्र अब कहीँ न कहीँ चाहिँ हामीले स्वावलम्बन अर्थतन्त्र निर्माण गर्ने हिसाबमा कृषिलाई ध्यान दिनुपर्छ कि भन्ने लाइनमा गएको पाइन्छ। र बजेट यदि तपाईँले चाहिँ सहरीकरणको काठमाडौँमा किन चाहियो भन्दाखेरि कुरालाई गर्दाखेरि त्यो लागू नै हुँदैन, यसमा हामी छलफल गर्नु जरुरी नै छैन। गत वर्ष पनि तपाईँको 5वटा चाहिँ स्मार्ट सिटी बनाउने भनेर घोषणा गरेका थियो, अरूको चिज गर्छु भनेर घोषणा गरेका थियो, त्यो चाहिँ ड्राई पोर्ट चाहिँ बनाउँछु भनेका थियो। त्यो चिज चाहिँ देखाउन र लुभाउनको लागि काठमाडौँमा केही चिज चाहिँ हुनुपर्छ भन्ने हिसाबमा राखेको मात्रै हो, बजेटै पुग्नेवाला छैन, एउटा कुरा। दोस्रो कुरा, काठमाडौँको लागि चाहिँ यदि हामीले चाहिँ आदिवासी जनजाति सबै चिजलाई चाहिँ घोषणा गर्दै गएका हौँ भने त्यसको बस्तीलाई पनि हामीले ऐतिहासिक र सांस्कृतिक र पर्यटन हिसाबले महत्त्वपूर्ण हिसाबले संरक्षण गरेर नयाँ सिटी भन्दा पनि त्यसलाई व्यवस्थित गर्ने र तपाईँको चाहिँ हेर्न लायक बनाउने हिसाबमा पो लिएर जानुपर्छ। र यहाँको जुन चाहिँ डेन्सिटी छ त्यो डेन्सिटीले चाहिँ हामीलाई अहिले आवश्यकताका चाहिँ न्यूनतम आधारभूत कुराहरू जस्तै बाटोको कुरा गर्नुहोस्, पानीका कुरा गर्नुहोस् या अन्य चिजको अभाव भइरहेको भएको कारणले गर्दाखेरि हामीले चाहिँ जुन प्रदेश संघीयतामा गएका छौँ, प्रदेश र स्थानीय तहमा चाहिँ गरेका छौँ, जो मान्छे जहाँ बस्छ त्यही चाहिँ विकास पुर्याउने हिसाबमा यो जुन चाहिँ डिसेन्ट्रलाइजेसनको विकेन्द्रीकरण चाहिँ अवधारणामा हामी अगाडि बढ्यौँ, त्यो लाइनमा हामी जान सक्यौँ भने मात्रै सीमान्तकृत मान्छेहरू जो जहाँ बस्छ त्यसले राज्यले चाहिँ तपाईँको विकास चाहिँ पुर्याउन सक्ने सम्भावना हुन्छ। यो काठमाडौँमा केन्द्रित भयो भने बिचौलिया र नौधन्याध्य मान्छे बढ्छ। यहाँका चाहिँ सीमान्तकृत मान्छेहरू र जनजाति आदिवासी र अन्य व्यक्तिहरूलाई तपाईँको चाहिँ फेरि उनीहरू चाहिँ पछिको दलदलमा फस्ने सम्भावना हुन्छ। स्रोत र साधनको कमी कमजोरीले गर्दाखेरि जनसङ्कटमा पर्ने भएकोले बजेटलाई थोरै मात्रामा विकेन्द्रित गरेर आवश्यक पूर्वाधारमा मात्रै, यो सपना देखाउने पूर्वाधारको मात्रै होइन, आवश्यक पूर्वाधारमा मात्रै र व्यवहारमा उतार्नुपर्छ। छोटोमा परशुराम सर, हजुर। मेरो उहाँहरूले राख्नु भएको कुरासँग सहमति छ। अहिले यति बेलाको जुन बजेट छ यो असामान्य परिस्थितिमा भएको हुनाले अहिले कोरोना भाइरसले जुन खालको चाहिँ नेपालीहरूलाई प्रभावित बनायो र यसको अर्थतन्त्रलाई प्रभावित बनायो, त्यसलाई राहत दिने र रिकभरीमा लैजाने एउटा जुन खालको पोजिटिभ डिरेक्सन दिएको छ त्यो ठिक छ भन्ने मलाई लाग्छ। तर प्रोडक्टिभ सेक्टरलाई जुन ढङ्गले बुस्ट गरेर अगाडि बढाउनु पर्थ्यो र अर्थतन्त्रलाई हामीले चाहिँ परिवर्तन गर्नुपर्ने थियो, त्यो कुरा यसमा भएको छैन, यो कमजोर पक्ष हो। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ मैले अघि कुरा गर्दै थिएँ डिस्ट्रिब्युटिभ फङ्सनको। अब यो चाहिँ बजेट को जुन बजेट छ त्यो चाहिँ सम्बन्धित सरकारलाई पुर्याउने पक्ष छ, त्यसमा केही कमीहरू छन्। त्यसो भएको हुनाले हाम्रो भविष्यको लागि चाहिँ के हो त भन्दाखेरि प्रोडक्सन सेक्टरमा हामीले अहिले एकदमै जोड दिनु पर्यो र अनि डिस्ट्रिब्युसनमा पनि हामीले त्यतिकै न्यायपूर्ण ढङ्गले हामीले डिस्ट्रिब्युटिभ जस्टिस दिन सक्छौँ कि सक्दैनौँ भनेर हाम्रो चाहिँ ध्यान जानु जरुरी छ। यसो गर्यो भने हामीले चाहिँ न्याय गर्न पनि सक्छौँ। र अलिकति म अर्को कुरा एउटा थप्ने के हो भन्दाखेरि यति बेला हामीले गर्ने भनेको चाहिँ नेपालको प्रोडक्टिभ बेसै कमजोर भएको कारणले हाम्रोमा पुँजीवादी विकासै भएको छैन। जे पुँजीवादी विकास भएको छ उहाँले अघि एउटा शब्द निकाल्नुभयो बिचौलिया, यो चाहिँ क्रोनिक क्यापिटलिजम भनेर भनिन्छ। हामी अहिले के छ भने त्यसलाई हामीले जे विकास गरेको छौँ राष्ट्रिय प्रतिफल भनेर भन्छौँ त्यो सबै तिनीहरूले खाएको छ र वास्तवमा जनताले चाहिँ त्यो पाएको छैन। त्यसो भएको हुनाले हामीले इकोनोमीलाई एउटा चाहिँ रिस्ट्रक्चर गरेर पुनर्संरचना गरेर हामीले जानुपर्ने अवस्था छ। मलाई लाग्छ कोरोना भाइरसले जुन अघि चाहिँ पुष्पराज डाक्टर साहबले भन्नुभयो लेसन हामीले जुन सिक्यौँ भने त्यो वास्तवमा त्यसलाई चाहिँ साँच्चै नै राम्रो
अब कोरोना नराम्रो हो, त्यसले नराम्रो ढङ्गले प्रभाव पर्यो, तर हामीले पाएकोले एकदम पोजिटिभ हो। त्यो भएको हुनाले यो पोजिटिभिलेसनलाई हामीले बढाउन सक्यौँ भने चाहिँ मलाई लाग्छ भविष्यमा एउटा नयाँ ढङ्गले यो एउटा धार चाहिँ म चाहिँ के भन्छु भने एउटा अभियानको रूपमा लैजानु पर्ने छ। यो जस्तो विकासलाई तपाईँको कुन चाहिने र कुन नचाहिने काजमा बजेट पनि ठिक ढङ्गको बनाउँछ भन्ने मलाई लाग्छ। त्यस कारण यतातिर जाउँ भन्ने मेरो धारणा छ। ल फेरि तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद। आदरणीय दर्शकबिन, उहाँहरू हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर पुष्पराज राजकर्णिकार, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव परशुराम तामाङ, त्यसै गरिकन युवा अर्थशास्त्री डाक्टर रघुवीर विष्ट, तीनैजना सहभागीलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म जनसवाल कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छु। भोलि अर्को विषय अर्का अतिथिका साथ हामी आउने नै छौँ। अहिलेको लागि भने सम्पूर्ण इन्डिसहित म कुमार यात्रु बिदा चाहन्छु। नमस्कार।